जनता आवाज र प्रत्यक्ष संवाद अर्थात हाम्रो तपाईको हामी सबैको मन की बात हो। यसरी करोडौं जनतासँग जोड्नुहुन्छ हाम्रा प्रधानमन्त्री आकाशवाणीमा हरेक महिनाको अन्तिम आइतबार मन की बात कार्यक्रमको साथ। 3 अक्टोबर 2014 देखि सुरु भएको यो श्रृंखला यसपटक अप्रिलमा आफ्नो 100 एपिसोडको साथ जारी रहनेछ। यस अवसरमा आकाशवाणीले प्रधानमन्त्रीका केही चुनिएका सम्बोधनहरू प्रस्तुत गर्न लागेका छन् जसले देशलाई नयाँ बाटो देखाए। यस विशेष कार्यक्रमको 19 श्रृङ्खलामा प्रस्तुत छ मन की बातबाट प्रधानमन्त्रीका विचार, जसको माध्यमबाट उनले ग्यास सब्सिडी त्याग्न आर्थिक अवस्था मजबुत देखिएका जनसमुदायलाई अपील गरेका थिए। प्रधानमन्त्री नरेन्द्र मोदीले जब देशको सत्ता सम्हाले तब देशलाई घरेलु ग्यासबाट हजारौँ करोड रुपियाँ खर्च गर्नु परिरहेको थियो। सब्सिडीको फाइदा उनीहरू पनि उठाइरहेका थिए जसको आर्थिक स्थिति राम्रो थियो। प्रधानमन्त्री मोदीले 24 अप्रेल 2016 मन की बात कार्यक्रम मार्फत सक्षम मानिसहरूलाई ग्यासको सब्सिडी आफै छोड्ने अपील गरे। त्यसको धेरै प्रभाव भयो। घोषणा पश्चात ग्यासको सब्सिडी छोड्नेहरूको घुइँचो लाग्यो। जानौ तब प्रधानमन्त्रीले के भनेका थिए। मैंने जनता जनार्दन पर भरोसा करके ऐसे ही बातों बातों में कहा था कि अगर आप साल भर के 1500-2000 रुपया खर्च का बोझ सहन कर सकते हैं तो आप गैस सब्सिडी क्यों नहीं छोड़ देते हैं, किसी गरीब के काम आएगी। ऐसे ही मैंने बात कही थी। लेकिन आज मैं बड़े गर्व के साथ कह सकता हूं, मुझे नाज हो रहा है मेरे देशवासियों पर, 1 करोड़ परिवारों ने स्वेच्छा से अपनी गैस सब्सिडी सरेंडर कर दी और ये 1 करोड़ परिवार अमीर नहीं है।